Mo Amritsubba, namaskar, hai. Mo district library officer Darjeeling, ani Kalimpong ko pani office in charge ho. Bishesh gari aaju 31 August 2022 aaju chha hamro state level state bhari nai euta sarvajanik pustakalaya divas public library day manairaheko chhau. Ani Darjeeling ko chai hami venue chai yo jilla pustakalaya mai manairaheko chhau bhane Kalimpong ko chai hami Gorubatan ma manairaheko chha bhavya ruple. Ani bishesh gari yo karyakram manaunuko hetu chai hamile 2015 dekhiko 2015 साल देखिनको लिएर सरकारकोबाट एउटा निर्देश थियो कि पब्लिक लाइब्रेरी डे मनाउन पर्छ भनेर अनि यो पब्लिक लाइब्रेरी डे मनाउनको कारण चाहिँ विशेष उद्देश्य चाहिँ हामीले डिस्टिङ्गुइस्ड रीडर्सहरुलाई एकदम एक्सेप्सनल रीडर्सहरुलाई फेलिसिटेट गर्ने हाम्रो बेस्ट लाइब्रेरीजहरुलाई फेलिसिटेट गर्ने साथै पब्लिक लाइब्रेरीलाई चाहिँ पब्लिक समक्ष माने जनता समक्ष चाहिँ कसरी क्लोज लानुपर्ने यो उद्देश्यले चाहिँ हामीले यो पब्लिक लाइब्रेरी डे चाहिँ हरेक साल 31 तारिक मनाउने गर्दछौं आजको कार्यक्रमको अतिथि आजको कार्यक्रममा हाम्रो प्रमुख अतिथि हुनुहुन्छ माननीय उपकार्यपाल अनेबल डेप्युटी चीफ एक्जिक्युटिभ श्री सन्चबिर लिम्बु है वहा हाम्रो लाइब्रेरी सर्भिसेसको कार्यकारी सभासद पनि हुनुहुन्छ साथै हाम्रो भास्कर मोक्तान ज्यू हुनुहुन्छ अनि कालिम्पोङबाट विशेष गरी हामीले आज निम्ताएको छौं यो लाइब्रेरी र पुस्तकालय र माने फाटक समक्ष जति दूरी बढिरहेको छ अहिले देखिराखौं मस्तले यो बीचमा हामीले कतिवटा कार्यक्रम गरौं र त्यसको अनुभव बटुलेर आउनुभएको छ हाम्रो टीका भाइ एज अ गेस्ट स्पिकर है साथैमा हाम्रो अन्य अन्य डीएम अफिसबाट पनि हामीले निम्ताएको छौं एडीएमहरूलाई उहाँहरू आउनुहुन्छ साथै हाम्रो बेस्ट रिडर्सहरूलाई पनि कर्स्याङ बिजनबारी सोनादा मिरिकबाट जो चाहिँ एकदमै पुस्तकालय नियमित रूपले चलाउँछ उहाँहरूलाई पनि हामीले एउटा फेलिसिटेट गर्न बोलाएको छौँ साथै हाम्रो पूर्व यो भूतपूर्व पुस्तकालय अध्यक्ष लाइब्रेरियन्सहरू र पुस्तकालय कर्मचारी उहाँहरूलाई पनि हामीले एउटा सम्बर्धना जनाउने हिसाबले उहाँहरूलाई पनि बोलाएको छौँ प्रथमचोटि होइन यो हाम्रो 2015 स्टार्ट भयो है 2015 दार्जिलिङमै गरेको थियौँ हामीले 16 फेरि कालिम्पोङ गऱ्यौँ 17 त्यो एजुकेसन टाइमतिर हुन सकेन है हामीले 18 फेरि कर्स्याङ गऱ्यौँ 19 बिजनबारी गऱ्यौँ र 20 चाहिँ हाम्रो यो तपाईँहरूलाई याद भएको कुरा लकडाउनले गर्दा गर्न सकेनौँ र आफ्टर लकडाउन चाहिँ पोस्ट लकडाउन चाहिँ यो हाम्रो प्रथम प्रोग्राम हो आफ्टर पोस्ट लकडाउन चाहिँ अझै केही दिन अघि मात्र जिटिए चिफले पनि यहाँनिर जिल्ला है पुस्तकालयमा भ्रमण गरेको थियो र यो जुन चाहिँ वाइफाईलाई लिएर र यो कम्प्युटरहरू लिएर यो अहिलेको जेनेरेसनहरू लिएर यो लाइब्रेरीलाई पनि डिजिटलाइज गर्नुपर्छ भन्ने माग है राखिरहेको थियो यो निरीक्षण पनि गरेको हजुर यसको चाहिँ के कस्तो यसको चाहिँ तपाईँको हाम्रोमा अलरेडी जिल्ला पुस्तकालय लगायत हाम्रो चाहिँ 22 हामीले 100 एकवटा लाइब्रेरी हो र 22 लाइब्रेरीमा त अलरेडी हाम्रो कम्प्युटराइज छ है यसको डिफ्रेन्ट कम्प्युटर हुन्छ त्यो हाम्रो नर्मल चलाउने कम्प्युटर होइन यसको सिस्टम अपरेटिङ सिस्टम र सिस्टम सफ्टवेयर चाहिँ डिफ्रेन्ट हो लाइब्रेरीको अलग्गै कम्प्युटर हुन्छ है तर उहाँले जुन चाहिँ भन्नुभयो त्यो एउटा मलाई एउटा सुझाव राम्रो पनि लाग्यो र उहाँले भनेको अनुसार हामीले वाइफाई र कतिवटा सेलेक्टेड लाइब्रेरीजलाई उहाँहरूले कम्प्युटर दिने भएको छ र वाइफाई दिने भएको छ यसको लागि मैले डिटेल डिपिआर बनाउँदैछु उहाँ त हिजो अस्ति मात्रै आउनुभयो र यो डिपिआर बनाउनु चाहिँ मलाई अलिक एक दुई दिन समय लाग्छ होला म डिपिआर बनेपछि उहाँलाई यो चढाउँछु ट्रु प्रपर च्यानल है त्यस पछाडि जिटिएले यसमा सायद पहल गर्छ भन्ने मलाई आशा लागेको छ जिल्ला पुस्तकालयमै नै पहल गरिन्छ कि होइन यो अन्य जिल्ला पुस्तकालयमा त मेरो अलरेडी छ यहाँ त कम्प्युटरहरू तर अन्य लाइब्रेरिजहरू पनि छ जस्तै ग्रामीण क्षेत्रमा पुस्तकालयहरू छ ऊ लाइब्रेरी सो लाइब्रेरी रहेछलाई हामी हेरेर हामीले कम्प्युटर्स र वाइफाई दिने चाहिँ उहाँले एउटा प्रण गर्नुभएको छ हेरौँ म यसको डिपिआर बुझाउँछु र कहिले उहाँले पास गर्नुहुन्छ त्यसको बादमा चाहिँ हामी तपाईँहरूलाई जानकारी गराउँछौँ सार्वजनिक पुस्तकालय दिवसमाथि आफ्नो स्वागत सम्बोधन राखिदिनुहुनामा हाम्रा जिल्ला पुस्तकालय अधिकारी आदरणीय सर श्री अमृत सुब्बाज्यूलाई आफ्नो स्वागत सम्बोधन राखिदिने म आग्रह गर्छु विशेष गरी सार्वजनिक पुस्तकालय दिवस विषयमा भन्नुपर्दा यो हामीले 2015 यता मनाउँदै आइरहेका हौँ स्मरण रहोस् 1835 31 अगस्त 1835
कलकत्तामा दुई चार युवाहरू मिलेर एउटा लाइब्रेरी पुस्तकालय खोलेका थिए। ती पुस्तकालय र बादमा ब्रिटिसहरूले खोलेको इम्पेरियल लाइब्रेरी मर्ज भएर चाहिँ बादमा अहिले आफ्टर इन्डिपेन्डेन्स त्यसलाई हामीले नेसनल लाइब्रेरी अफ इन्डिया भनेर चिन्छौँ, जो चाहिँ कलकत्तामा बेलवेडर रोडमा छ अलिपुरमा। अनि त्यही लाइब्रेरीको स्थापना भएको दिनलाई हेरेर 31 अगस्तलाई चाहिँ वर्षौँ हामीले सार्वजनिक पुस्तकालय दिवस भनेर मानिलिन्छौँ। यस पुस्तकालय दिवस यस स्मरणमा मात्रै नभएर मलाई लाग्छ यस पुस्तकालय दिवस हाम्रो पुस्तकालय र पाठक बिचको जुन दूरी दिनदिनै बढिरहेको छ यसलाई कमी गर्नु पनि पुस्तकालयलाई पब्लिक समक्ष लानु अथवा हाम्रो जति भएको सर्भिस उहाँलाई अनइन्टरप्टेड रूपमा दिनु पनि यो पुस्तकालय दिवसको एउटा महत्त्व हो। हामीलाई सबैलाई यो ज्ञात भएकै कुरा हो, हाम्रो पुस्तकालयहरू अहिले दिनदिनै जीर्ण अवस्था त भन्नु मिल्दैन, तर पनि पाठकको कमीले गर्दा धेरै माने कम प्रयोगमा आइरहेको छ जस्तो मलाई लाग्छ। एक दो लाइब्रेरी छोडेर अधिकांश नै यसको धेरै कारणहरू छन्, त्यो यहाँ जनाइबस्ने कुरा आएन। यसको धेरै कारणहरू माने स्टाफको कमीदेखिको लिएर अन्य अन्य धेरै कमीहरू पनि छन्, तर यसलाई हामीले नयाँ तक्निकी त आयो, नयाँ त्यो आयो इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी छ, अहिले हातैमा मोबाइल छ, हातबाट हामी ब्राउजिङ गर्छौँ, किन्डल गर्छौँ, किताब हेर्छौँ, सबै पढ्छौँ, तर पनि पुस्तकको मजा भनेको अर्कै मजा हो। हामीले यो जति पनि भएको चुनौतीहरूलाई टेक्नोलोजी जतिको चुनौतीहरूलाई अथवा यसको प्रयोग गरेर हामीले पुस्तकालयलाई अझै पनि बृहत् रूपमा पाठक समक्ष लानुपर्छ भन्ने अझै पनि मलाई कर्मचारीहरूको सहयोग र आशा पनि छ, प्रशासनिक रूपमा पनि जिटे तर्फबाट मलाई यसमा धेरै सहयोग गर्छ गर्नुहुन्छ भन्ने मलाई धेरै आशा छ। र त्यसो भन्दै आज यस पुस्तकालय दिवसको सबैमा शुभकामना र आमन्त्रितलाई फेरि पनि एकपल्ट स्वागत अनि हार्दिक अभिवादन। सक्दो बेसी मात्रामा पाठक वर्गहरू हुनुपर्दैछ अनि यहाँले साहित्य र सामाजिक क्षेत्रमा पनि कार्य गर्नुपर्ने हुनेछ अनि आफ्नै प्रकाशनमा पनि विभिन्न किताबहरू प्रकाशित गरेको हुनुपर्छ। यो सबै कुरालाई छनौट गरेर मध्यनजरमा राख्दै आज हामीले चारवटा लाइब्रेरीहरूलाई बेस्ट लाइब्रेरीको अवार्ड पनि आज सार्वजनिक पुस्तकालय दिवस 2022 अन्तर्गत हामीले उहाँलाई एउटा बेस्ट लाइब्रेरीको अवार्ड दिने पनि निर्णय गरिसकेका छौँ अनि हाम्रा चारवटा लाइब्रेरीको नाम पनि हामी समक्ष आइरहेको छ। रञ्जन ठाकुर यहाँलाई धेरै धेरै बधाई, शुभकामना अनि शुभेच्छा। यहाँले प्रत्येक दिन यस देशबन्धु लाइब्रेरीमा आएर उहाँले लाइब्रेरीको शोभा बढाइदिनुहुन्छ अनि आजको मोबाइलको जमानामा पनि उहाँले किताब रुचाउनुहुन्छ, किताब पढ्नुहुन्छ। यहाँलाई प्रमुख अतिथि आदरणीय सञ्जय सरको बाहुलीबाट यो प्रमाणपत्र अनि यो उपहार स्वरूप यो किताब पनि हामी भेट दिइरहेका छौँ। अनि यसरी नै दार्जिलिङबाट हुनुहुन्छ अर्को स्तुति गुरुङ, नानी स्तुति गुरुङलाई पनि हामी धेरै धेरै बधाई दोहोऱ्याउँछौँ। यतिका कलिलो उमेरमा पनि यहाँले प्रतिदिन किताबमा माया गर्नुहुन्छ, पठन गर्नुहुन्छ अनि आज फलस्वरूप सार्वजनिक पुस्तकालय दिवसमा यहाँ पनि एउटा सम्मानित हुन भइरहेको छ। यहाँलाई धेरै धेरै शुभकामना शुभेच्छा। आज मोबाइलको जमानामा यहाँले किताबलाई साथै रुचाउनुहुन्छ, बधाई छ यहाँलाई। सञ्जय सरलाई धेरै धेरै धन्यवाद र म अब भास्कर सरलाई अघि आइदिन आग्रह टक्राउँछु। समारोहका अध्यक्ष श्री भास्कर मोक्तान सर यहाँको बाहुलीबाट हाम्रो बिजन बालीका बेस्ट रिडर उत्कृष्ट पाठक आदित्य चन्द्र राई उहाँको लाइब्रेरी नै आइदिने म आग्रह टक्राउँछु। अनि बिहाफ अफ आदित्य चन्द्र राई बिजन बालीबाट उहाँलाई धेरै धेरै बधाई शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ। यसरी नै बिजन बालीबाट हुनुहुन्छ कृतिका विश्वकर्म, कृतिका विश्वकर्म उहाँ पनि अनुपस्थित हुनुहुन्छ र म उहाँको यो सम्बर्धना हाम्रो लाइब्रेरीलाई नै प्राप्त गरिदिने आग्रह गर्छु। कृतिका विश्वकर्म
धेरै धेरै धन्यवाद छ र म हाम्रा विशिष्ट अतिथि टीका भाइलाई अगाडि दिने हात बढाउँछु टीका भाइ जुन कृपा अगाडि दिनुलाई यहाँको बाहुलीबाट हाम्रा मिरिक बढाउनु भएका पुष्प कमल राय हाम्रो बेस्ट रिडर उत्कृष्ट पाठक मिरिकबाट हुनुहुन्छ पुष्प कमल राय र यहाँ पनि सायदै अनुपस्थित हुनुहुन्छ र अन बिहाफ अफ पुष्प कमल राय उहाँका लाइब्रेरियनलाई यो प्राप्त गराइदिनु हुन म हार्दिक टक्राउँछु अनि अर्को पनि मिरिकबाटै हुनुहुन्छ ज्ञानुद्र राई तपाईँ आउनुभएछ र उहाँको पनि लाइब्रेरीलाई दिने म आग्रह गर्छु र म अनि यसरी म अर्को उपहार वितरण गर्नको निमित्त हाम्रो डेलो सरलाई अघि आइदिने आग्रह टक्राउँछु डिस्ट्रिक्ट लाइब्रेरी अफिसर श्री अमृत सुब्बाको पहलीबाट हामी अन्य तिन हाम्रा बेस्ट रिडरहरूलाई उत्कृष्ट पाठकवर्गलाई यो प्रमाणपत्र अनि पुस्तक वितरण गरिरहेका छौँ मेवाङ्गेल यल्मो खरसाङबाट मे वाङ्गेल यल्मो खरसाङबाट हुनुहुन्छ उहाँका लाइब्रेरीलाई हामी यो खदा साथै यो प्रमाणपत्र र पुस्तक सुम्पिरहेका छौँ भक्ति बहादुर मुखिया खरसाङबाट हुनुहुन्छ भक्त बहादुर मुखिया र एकचोटि भक्त बहादुर मुखियालाई ताली बजाइदिनुहोस् त तपाईँहरू सबै मिलेर अनि भर्खर मात्र जान्नुमा आयो उहाँ 85 इयर्सको हुँदो रहेछ 85 वर्ष पुगेर पनि उहाँ प्रत्येक दिन लाइब्रेरीमा गएर किताब पढ्ने कार्य गरिरहनु भएको छ र हामी भक्त बहादुर मुखियालाई धेरै धेरै बधाई शुभकामना यहाँको सुस्वास्थ्य दीर्घायुको पनि कामना गर्छौँ लाइब्रेरियन श्रीमती मीरा सुब्बालाई अघि आगि नै आग्रह टक्राउँछु लाइब्रेरी एसिस्टेन्ट श्रीमती मीरा सुब्बा लाइब्रेरी एसिस्टेन्ट अन बिहाफ अफ दिस डिस्ट्रिक्ट गभर्मेन्ट लाइब्रेरी यहाँलाई धेरै धेरै बधाई शुभकामना अनि शुभेच्छा तपाईँहरूले एउटा बेस्ट लाइब्रेरी उत्कृष्ट लाइब्रेरीको तपाईँहरूले एउटा उपहार प्राप्त गरिरहनु भएको छ श्रीमती नीरा सुब्बा अनि एन्टायर स्टाफ अफ देशबन्धु गभर्मेन्ट डिस्ट्रिक्ट लाइब्रेरी यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु सन्जु बिर सरलाई धेरै धेरै धन्यवाद र म अब भास्कर सरलाई अघि आइ गर्न आग्रह टक्राउँछु भास्कर सरको बहुलीबाट हाम्रो बेस्ट लाइब्रेरी अवार्ड गोज टु ब्लुमफिल्ड सब डिभिजनल लाइब्रेरी खरसाङ र म लाइब्रेरियन श्री विनय लामालाई अघि आइदिने आग्रह गराउँछु र ताली अलिकति बजाइदिनु होला तपाईँहरूले जोरदारसँगले भन्ने एउटा अति नै राम्रो उत्कृष्ट पुरस्कार उहाँले प्राप्त गरिरहनु भएको छ र म लाइब्रेरियन विनय लामाज्यूलाई साथै एन्टायर स्टाफ अफ ब्लुमफिल्ड सब डिभिजनल लाइब्रेरी खरसाङ यहाँलाई धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छु थ्याङ्क यू सो मच तपाईँहरू सबै समक्ष मैले ब्लुमफिल्ड लाइब्रेरी सब डिभिजन लाइब्रेरीको पक्षमा यो पुरस्कार ग्रहण गरेँ सायद यो पुरस्कार मेरो फिजिकली मेरो हातमा भए पनि मेरो सब स्टाफहरूको सहयोग बिना अनि त्यहाँको रिडर्स र पाठकहरू बिना यो ग्रहण गर्न मलाई सायद उपयुक्त हुने थिएन होला उहाँको सहयोग र उहाँको सहयोगले गर्दाखेरि यो पुरस्कार ब्लुमफिल्डले पाएकोमा म सबैलाई धन्यवाद दिन चाहन्छु स्पेसिफिकली आयोजक समितिलाई धन्यवाद दिन चाहन्छु धन्यवाद सुनादा कुलर लाइब्रेरीका लाइब्रेरियन कर्मचारीवृन्द पाठकवर्ग सञ्चालन समिति यहाँहरू सबै सबैलाई धेरै धेरै बधाई शुभकामना अनि शुभेच्छा व्यक्त गर्न चाहन्छु आज यहाँहरूले सार्वजनिक पुस्तकालय दिवस अन्तर्गत एउटा बेस्ट लाइब्रेरीको अवार्ड पाउनुभयो अनि लाइब्रेरियन दोर्जे शेर्पालाई पनि धेरै धेरै बधाई दिँदै अनि यहाँले पनि दुई शब्द सम्बोधन गर्नुहुनेछ आज जुन चाहिँ मैले यो सुनादा लाइब्रेरीले एउटा सम्मान पाएको छ त्यो केवल मेरो मात्रै सम्मान होइन यो केवल मैले मात्र काम गरेको होइन यसमा सञ्चालन समितिको एकदमै ठुलो महत्त्व भूमिका छ जबसम्म सञ्चालन समिति राम्रोसँग हुँदैन तबसम्म कुनै पनि लाइब्रेरी राम्रोसँग चल्न सक्दैन त्यही कारणले गर्दा म यो सम्पूर्ण श्रेय नै हाम्रो सुनादा सञ्चालन कमिटीका सभापति श्री नरबहादुर तोया अनि सचिव श्री देवकुमार प्रधानज्यूलाई म यसको श्रेय दिन चाहन्छु किनभने 2019 पनि सुनादाले नै यसरी नै एउटा बेस्ट लाइब्रेरीको खिताब पाएको थियो अनि यसमा हामीले के गर्दैछौँ भने वर्षैपछि हामीले एउटा हस्तलिखित पत्रिका निकाल्ने गर्छौँ
अनि हस्तलिखित पत्रिकाको नाम छ मधुमास यो मधुमास निकालेको रहेछ प्रथम पहिला जब लाइब्रेरी स्टाब्लिश भयो 1975 मा प्रथम जो चाहिँ यहाँको लाइब्रेरी हुनुहुन्थ्यो उहाँले नै उहाँको प्रयासमा चाहिँ एउटा हस्तलिखित पत्रिका निकालेको छ र जब म आए तर मैले पठाउँदै गएँ यहाँ खास चाहिँ के रहेछ भने हेर्दाखेरि चाहिँ एउटा हस्तलिखित पत्रिका 75 सालमा बनेको हस्तलिखित पत्रिका मैले पाएँ अनि सञ्चालन समितिको समितिहरूसँग कुरा गरेर मैले सल्लाह गर्दाखेरि अनि यो पत्रिकालाई हामीले कन्टिन्युसन दिनुपर्छ है भनेर भन्यो र त्यसरी नै हामीले अहिलेसम्म पनि यो हस्तलिखित पत्रिका 4-5 भइसक्यो हामीले र पछि भविष्यमा गएर हामी त्यसलाई एउटा किताबमा परिणत गर्नेछौँ र योपालि पनि हामी हस्तलिखित पत्रिका निकाल्न जम्मरको कोसिसकै छौँ र तपाईँहरू कसैले पनि हस्तलिखित पत्रिकामा एउटा पत्रिकामा यहाँ केही पनि कथा कविता कुनै पनि तपाईँहरू पनि छ भने तपाईँहरूले मलाई पठाउनुहोस् र म त्यो तपाईँले पठाएको हस्तलिखित पत्रिकामा हामी अवश्य नै हालिदिन्छु र फेरि पनि म एउटा आज आयोजक समितिलाई धन्यवाद दिँदै मेरो यो सानो भए पनि गर्छु धन्यवाद केही वर्षदेखि यता केही सिरियसली काम लाइब्रेरीको भइरहेको छ हामीले धेरैवटा पुस्तक मेलाहरू देखेका छौँ नयाँ प्रकारले समाज जुन प्रकारले हाम्रो यो गोर्खे समाजमा पब्लिकेसन्सहरू पुस्तक प्रकाशनहरू पुस्तक पठनको एक प्रकारको त्यो छाल जस्तो खालको आइरहेको छ र सँगसँगै लाइब्रेरी पनि धेरै नै सक्रिय यहाँ दार्जिलिङ लगायत कालेबुङमा पनि धेरै ठाउँ अहिले लाइब्रेरी सक्रिय भइरहेको हामीले महसुस गरेका छौँ र त्यो सरकारी कार्यक्रमहरूमा पनि औपचारिकता मात्र निभाउने होइन तर केही ठोस हिसाबले काम गर्छौँ भन्ने प्रकारले काम हुन्छ यहाँनिर भइरहेको देखेका छौँ र मलाई जहिले पनि आउन लोभ लाग्छ दार्जिलिङमा भएको पुस्तक मेलामा पनि यस अगाडि आएको थिएँ र यो यसचोटि चाहिँ उहाँले अलिकति पुस्तक संस्कृति लिएर तपाईँको आफ्नो विचार केही राखिदिनुहोस् साह्रै बेसी यहाँनिर लामो भाषणबाजी केही पनि छैन र आएर कार्यक्रम सूची हेरे साह्रै बेसी टाउको दुखाउने छैन पनि रहेछ सानसानो विषयहरू जो हाम्रो लागि अनिवार्य छ त्यही कुरो मात्र यहाँ गरिराखेर तपाईँहरूबाट बिदा लिनेछु अचेल म आफै अलिकति पुस्तकदेखि टाढो टाढो जीवनले त्यस्तो खालको बनाइरहेको अवस्था छ तर लेखनको सुरुवात गर्दा साहित्यको सुरुवात गर्दाखेरि मैले पाएको सबैभन्दा पहिलो गुरु भनेको लाइब्रेरी नै थियो जुन ठाउँमा म पढेँ त्यो ठाउँको प्राथमिक पाठशालामा नै नानीहरूको चिल्ड्रेन्स बुक लाइब्रेरी थियो र स्कुलको किताबभन्दा बढी चिल्ड्रेन्स बुक लाइब्रेरीमा प्राप्त नानीहरूमाथिको पुस्तकहरू हेरेर पढेर त्यसबाट मैले धेर फाइदा लिन सकेँ हाम्रो यतातिर धेरै नै स्कुलहरूतिर त्यस्तो खालको व्यवस्था छैन तर तथापि गाउँ बस्तीतिर धेरै लाइब्रेरीहरू रहेछ त्यो हाम्रो लागि एकदमै एकदमै महत्त्वपूर्ण कुरो भारतमा यसै त लाइब्रेरी संस्कृति हेर्नु हो भने त्यो नालन्दा तक्सिला विश्वविद्यालयको निकै पुरानो समयमा पुग्नुपर्छ तर त्यति बेला त्यो पठन एउटा निश्चित श्रेणी निश्चित जातिको हातभित्र माचेको थियो लेखक कवि त उहिले त राजकवि हुन्थ्यो है त्यो दरबारमा बसेर चाहिँ राजालाई हेऱ्यो उसको मनभित्रबाट नआए पनि शब्दमा राजाको गुणगान गर्दै बस्नुपर्ने कविहरू हुन्थ्यो उहिले र त्यति बेलाको लेखन त्यति बेलाको लाइब्रेरी सबै सीमित थियो र अब अहिले पछि डेमोक्रेटिक टाइममा चाहिँ लाइब्रेरी पनि यसरी सार्वजनिक भयो भारतमा 1835 होइन 1808 यो सार्वजनिक लाइब्रेरी सुरु हुने दैलो खोलिएको मुम्बईदेखि र 1835 त कलकत्ताले निकै ठुलो एउटा लाइब्रेरी पायो नयाँ बाटो पायो कलकत्तामा लाइब्रेरी जन्मिँदा हाम्रो दार्जिलिङमा चाहिँ बिचरा किताब हेर्ने मान्छेहरूको अभाव थियो किताब देखेकै थिएन भनौँ 1840 बरु अङ्ग्रेजहरूले आएर कता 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 घुमेर दार्जिलिङमाथि किताब लेखेर
छोडी राखेको छ तर हाम्रो मान्छेले शिक्षा पाएको भनेको पनि 1860 को जादो समयदेखि अलिअलि प्रचार प्रसार हुन थाल्यो र हाम्रो पत्रिकै निस्केको 1900 देखि मात्र गोर्खे खबर कागज देखि मात्र हामी त्यति पछाडी छौ र पछाडी भए तापनि अहिले आएर यो लाइब्रेरी स्कूल जस्तै हस्पिटल जस्तै हाम्रो जातिको एउटा हतियार अब यो कुरामा पहिला चाहिँ सीरियस भएन हामीले गाउँमा लाइब्रेरी खोल्दिउँ छोड्दिउँ जे सुकै होस् लाइब्रेरीले सबभन्दा ठूलो कुरा के गर्छ भन्दाखेरि चाहिँ हाम्रो मान्छेलाई ज्ञानी बनाउने हैन ज्ञानी त स्कूलले बनाइहाल्छ लाइब्रेरीले चिनाउने चाहिँ म के जान्दिन हाम्रो अज्ञानतालाई देखाउनको निम्ति लाइब्रेरी जरुरी हुन्छ ज्ञान चाहिँ देखाउनको लागि स्कूल काफी छ तर स्कूलले बेलाबेलामा हामीलाई अहंकारी बनाउँछ मैले सबै जाने है डिग्रीको सर्टिफिकेट बोकेर मैले सबै ज्ञान पाए संसारको सबै सर्वज्ञ हुँ भन्ने खालको अहंकारलाई त्यसले जन्माइराखेको हुन्छ र पुस्तक पठनले चाहिँ अह पहिले नजानेको त यहाँ छ पहिले नजानेको अध्यारो यहाँ छ त्यो चिनाउने काम गर्छ र पक्का सचेत समाज निर्माण गर्नु लाइब्रेरीको दायित्व हुन्छ लाइब्रेरी नै थियो युरोपमा ठुल्ठुलो सामाजिक राजनीतिक आन्दोलन ल्याउने त्यहाँको स्कूल थिएन लाइब्रेरी भित्र बसेर ठुला ठुला टाउकोहरूले लिबर्टी डेमोक्रेसीको कुराहरूलाई अगाडि लिएर आएको हुन् अब हाम्रोमा चाहिँ यसरी पठन संस्कृति छैन भने हामीले राजनेताहरू चाहिँ पढेको आओस् त्यो अपेक्षा नगर्दा पनि हुन्छ हाम्रो समाज नै पढ्ने समाज भयो भने मात्र हाम्रो राजनेताहरू पनि डन्डा छोडेर कलम पक्रिनेहरू आउँछ नभए समाज त्यतिकै रहन्छ र त्यो समाजलाई शिक्षित र दायित्वशील बनाउने ठाउँमा तपाईँहरू हुनुहुन्छ र मलाई लाग्छ यहाँहरू पक्का यहाँहरू सबैले यसलाई नौकरी होइन जिम्मेवारीको रूपमा लिइराख्नु भएको छ भन्ने कुरा विश्वास गर्छु र विश्वास गरेका छौँ अहिले धेरैवटा लाइब्रेरीमा मान्छे जाने आउने यो प्रक्रियाहरू बिस्तारै पढ्ने पठन कल्चरहरू बढिरहेको हामीले देखेका छौँ हाम्रो समाजमा अरू चुनौतीहरू पनि आयो अहिले टेलिभिजन आयो मोबाइल आयो कसले किताब पढ्ने बाउ आमा चाहिँ बाउ एकपट्टि फर्केर आमा अर्कोपट्टि फर्केर लडाइँ खेल्दै मोबाइल हेरिरहेको हुन्छ नानी चाहिँ पढोस् भनेर अपेक्षा गर्छ त्यस्तो समाज छ अन्त नानीलाई मोबाइल हेर्नु मन पऱ्यो नि त र घरदेखि नै त्यो त्यो पठन संस्कृति त ह्रास हुँदै गइरहेको समाज हो हाम्रो पढ्ने घरमा नानीहरू पढि पनि राखेको छ र अब लाइब्रेरीहरू यदि तपाईँको गाउँमा लाइब्रेरी छ पढ्ने मान्छे चाहिँ कोही छैन भने चाहिँ स्टुडेन्ट नगएको स्कुल या पेसेन्ट नपाउने पेसेन्ट जानै डराउने हस्पिटल सम्झिँदा हुन्छ त्यसलाई र हामी जति पनि काम गरिरहेको छौँ त्यो लाइब्रेरीमा कमसेकम एक दुईजनालाई आकर्षित गर्ने आफ्नो आफ्नो पक्षबाट हामी कोसिस पनि गरौँ हामीले चाहिँ के गर्यौँ भन्दाखेरि अलिअलि कोसिस हामी सक्दो जानेको हामीले गरिरहेका छौँ त्यो चाहिँ के गर्छौँ भने गाउँ बस्ती पछि जान्छौँ नानीहरूलाई चाहिँ तर एउटा चिज नगराउनु सबभन्दा डरलाग्दो चिज रहेछ त्यो चाहिँ हो प्रतियोगिता दामी पढ्नेलाई प्रतियोगिता होइन दामी नक्सा बनाउनेलाई प्रतियोगिता दामी कविता लेख्नेलाई प्रतियोगिता दामी त्यो पुरस्कार पाउनेले भविष्यसम्म लेख्दैन तर नपाउनेहरू सधैँको लागि डिमोटिभेट हुन्छ र उनीहरूलाई बराबरी विकास इन्क्लुसिभ भन्छ इन्क्लुसिभ नजान्नेलाई पनि जान्नेलाई पनि बराबर तान्ने प्रकारको वर्कसपहरू लाइब्रेरीमा गर्नु जरुरी छ नाम्चीमा एउटा रिडिङ रुम भन्ने रिडिङ रुम नाम्ची त्यहाँनिर एकजना दिदीले रिटायर्ड दिदी हो निकै उमेर पुगिसक्नु भएको उहाँले आफ्नो कोसिसमा नानीहरूलाई आफ्नो रिडिङ रुममा ल्याउनुहुन्छ नक्सा बनाउनु दिनुहुन्छ कसैलाई पढ्नु ठाउँ दिनुहुन्छ कसैलाई लेख्ने ठाउँ दिनुहुन्छ र कोही कोही बेला चाहिँ
सरी यो मोबाइलले यता चिस्काउँदै रहेछ त्यो विभिन्न प्रकारको रहर भएको नानीहरूलाई उहाँले चाहिँ ठाउँ दिनुहुन्छ स्पेस दिनुहुन्छ अरु केही गर्नु हुँदैन र उहाँको बाट चाहिँ के गर्नुहुन्छ नि बेला बेला जानकार मान्छे ज्ञानी मान्छेहरूलाई बाहिरबाट ल्याएर नानीहरूसित परिचय गराउने र उसको एक्सपीरियन्स उसले जीवनमा बटुलेको एक्सपीरियन्स मात्रै सुनाउँछ र त्यो नानीहरू बसेर पढ्छ त्यो रिडिङ रूम एउटा अलग उदाहरण भएको छ त्यहाँनिर यसरी नै हाम्रो गाउँतिर पनि नानीहरूलाई तपाईँहरूले के गर्न सक्नुहुन्छ भने पढ्नु नबोलाउनुहोस् आउँदैन खेल्नु बोलाउनुहोस् पढाइलाई खेलको रूपमा जब तपाईँले चेन्ज गर्नुहुन्छ त्यति बेला नानीहरू पक्का त्यो नजानिकन पढ्नु आउँछ र हामीले यही कोसिस गरिरहेका छौँ कि यो पढाइ होइन यो खेल हो र खेलाउँदैछौँ हामीले त्यहाँभित्र खेलायो लग्यो उनीहरूको इमेजिनेसन रिलेटेड खेलहरू उनीहरूले कथा भन्ने उनीहरूको जुन त्यो उनीहरूको त्यो क्षमता हुन्छ त्यसलाई पनि खेलको रूपमा उनीहरूलाई सामूहिक रूपमा उनीहरूलाई संवाद कुनै फिल्मको संवाद भन्नु लगाएर पनि खेलको रूपमा उनीहरूले हामी उनीहरूलाई हामी लाइब्रेरीसम्म तान्न सक्छौँ यो कामहरू बेसी खर्चमा पर्दैन नानीहरू त मैले देखेको 10 रुपियाँको रङ पेन्सिल पायो भने खुसी हुँदो रहेछ हामी ठुलो मान्छेहरू पो 10 लाखको कन्ट्र्याक्ट पाउँदा पनि साह्रै खुसी हुँदैनौँ त नानीहरू 10 रुपियाँमा पनि उनीहरूले एउटा नयाँ संसार पाउँछ र उनीहरूलाई यदि संसार दिनु हो भने तपाईँले एडभाइस नगर्नुहोस् अर्को कुरो नानीहरूलाई काउन्सिलिङको दरकार छ एडभाइस भनेको चाहिँ बुढा र बुढी बिचमा भइबस् कत्तिको तपाईँले बुढीको कुरा या त बुढीले बुढाको कुरा सुन्छ त्यो हामीलाई थाहा छ हाम्रो समाज एडभाइसको कमीले भरिएको छैन फेसबुकमा पस्नुहोस् एडभाइस सुरु हुन्छ बजारमा निस्किनुहोस् एडभाइस सुरु हुन्छ तर समस्या र समस्याको निराकरण गर्ने भनेको चाहिँ काउन्सिलिङ हो प्रत्येक मान्छे समस्यामा छ त्यो समस्याको समाधान ऊभित्रै छ त्यो खोज्नुको लागि हामीले कोसिस गर्न सक्नुपर्छ र त्यो नानीहरूभित्रको त्यो कलालाई उनीहरूको पढ्ने रुचिलाई हामीले मिलेर बढायौँ भने एक दिन हामी पक्कै पनि एउटा नयाँ उचाइमा चेतनाको नयाँ उचाइमा पुग्छौँ तर पढ्ने समाज भएन भने चाहिँ हामी जहिले पनि 17 साली हुन्छौँ 17 सालीलाई जब म जोक्स भन् जोक्सको रूपमा लिन थालेको छु हामी त्यो छिट्टो उम्लिने त्यहाँदेखि भताभुङ भने त्यो 17 साली बेहोरादेखि मुक्त हुनु हो भने चाहिँ हाम्रो समाज सचेत रूपमा पढ्ने भएर अगाडि आउनु एकदमै जरुरी छ र अब मैले पनि यहाँबाट यहाँहरूसित जुन बात मारिरहेको छु यो बात चाहिँ के भयो भने खासमा मान्छेको सुन्ने क्षमता भनेको 7 मिनट मात्रै हो 7 मिनटभन्दा बेसी लामो बोल्ने नेता पनि सहनु साह्रो पर्छ ज्ञानी मान्छे पनि सहनु साह्रो पर्छ र जस्तै के भन्नु मिठो पार यो सहनु सकिने भने चाहिँ अलिकति जोक गर्ने हो म अलिकति सिरियस मान्छे परेँ जोक साह्रै निस्किँदै निस्किँदैन कोही कोही बेला मैले सिरियस कुरा भन्छु भनेर सोचेको बेला मात्रै जोक्स निस्किन्छ र त्यो जोक्स भन्नु नसक्दाखेरि धेरैवटा गम्भीर कुराहरू यहाँ राख्न सक्दिनँ तर तपाईँहरूबाट पनि म एउटा अपेक्षा राख्छु जुन प्रकारले डिस्ट्रिक्ट लाइब्रेरी अफिसरले जुन प्रकारले एउटा सपना देखेर काम गरिराख्नु भएको छ त्यो सपनाको कमसेकम हिस्सा भइदिनु भयो भने त्यसले हामी सबै सबैलाई फाइदा पुर्याउनेवाला छ भविष्यको दार्जिलिङलाई फाइदा पुर्याउनेवाला छ र हाम्रो ठाउँमा पक्का हामीले चाहिँ यो अब मोबाइलभन्दा अलग टिभीको च्यालेन्ज टेलिभिजन मोबाइल अरू डिजिटल साधनको च्यालेन्जेसलाई सहँदै त्यो नानीहरूमा नयाँ पिँढीमा किताब पुर्याउने जुन दायित्व तपाईँहरूले लिनुभएको छ एउटा योद्धाको रूपमा लडाकाको रूपमा चाहिँ तपाईँहरूले त्यसलाई ग्रहण गरिदिनुभयो त्यसलाई सामान्य नौकरी मात्र नठानेर जिम्मेवारीको रूपमा लिनुभयो र तपाईँको प्रत्येकको लाइब्रेरी बिहानदेखि लिएर बेलुकीसम्म दैलो खुल्ला कमसेकम हुने स्थिति भयो भने त्यो हाम्रो निम्ति त्यो हाम्रो भविष्यको निम्ति एउटा निकै आशालाग्दो कुरो हुनेछ
नभए त फेरि त्यही दार्जिलिङ डन्ठामा चल्न छोड्ने छैन र अब यो बारम्बार किन भनिरहेको छु यो बारम्बार खोकेको होला राजनीतिमा पुगेर हामी चाहिँ ठोकिन रहेछौँ अघि भने अब 200 वर्ष 300 वर्ष 400 वर्ष अगाडि चाहिँ राजकविहरू हुन्थ्यो गणतन्त्रदेखि यता चाहिँ कविहरू चाहिँ त्यो बन्धनदेखि मुक्त भयो र जहिले पनि कवि लेखक भनेको चाहिँ झण्डामुनि हुनुहुँदैन उनीहरू चाहिँ सत्ताभन्दा टाढो बसेर हेर्नुपर्छ कवि लेखक पनि सत्ताको नजिक झण्डाको नजिक भएको समाज चाहिँ डुब्छ जहिले पनि डुब्छ र लेखक सर्जक सचेत मान्छेहरूको काम एकदमै बिचमा बसेर त्यो समाजको आवरह अवरह त्यो समाजमा भएको गलत सही हेर्नुपर्छ र बेला बेला सत्तालाई औँला पनि देखाउन सक्ने हुनुपर्ने हुन्छ र त्यस्तो खालको चेतना त्यस्तो खालको जिम्मेवार मान्छे त्यस्तो खालको एक्टिभिस्ट यदि भोलिको दिनमा जन्मिन्छ भने पनि शिक्षाबाट नै जन्मिन्छ यो पुस्तकहरूबाट नै जन्मिन्छ त्यही कारण चाहिँ धेरै ठाउँ चाहिँ पुस्तकालय फेरि खोली मात्रै दिन्छ नामको मात्र र हामीलाई जरुरी पर्ने के रहेछ त्यो तपाईँहरूले मूल्याङ्कन पनि गर्दै गर्नुहोस् जस्तो कि मैले टाढोको आज अहिले देख्दैछु नानीहरूको लागि पर्याप्त साहित्य छैन त्यो माग गर्नुहोस् पब्लिसरहरूलाई होइन नानीहरूको लागि चाहिँदो ज्ञानमीमांसक किताबहरू छैन त्यो माग गर्नुहोस् पब्लिसरहरूलाई के चिज चाहिँ मान्छेले खोजिरहेको छ हाम्रो इतिहासको किताबहरू छँदै छैन हाम्रो आफ्नो हिल इकोनोमिक अर्थतन्त्रको डायनामिक्स लिएर या त हाम्रो समाजशास्त्रीय अध्ययनहरू केही पनि छैन साहित्यमा पनि रुचिकर भन्दा बेसी चाहिँ दिक्क लाग्दो साहित्य नै बढी त्यो चाहिँ मान्नै पर्छ त्यो बेसी आइरहेको छ र मान्छेहरूलाई पनि आम पाठकलाई कस्तो किताबले रुचि जगाउँदो रहेछ त्यो तपाईँहरूकोबाट पनि आवाज पब्लिसरहरूमा लेखकहरूमा बिस्तारै कुनै पनि माध्यमद्वारा पुगोस् र यही प्रकारले मात्र सायद हामी भविष्यमा हाम्रो पठन संस्कृतिलाई विकास गर्न सक्छौँ होला भन्ने अपेक्षा राख्दै यहाँहरूबाट लामो कुरा गर्दिनँ र फेरि हामी भेटौँ फेरि यसरी नै तपाईँहरूमा कसैले पुरस्कार थापिरहेको कसैमा कसैको लाइब्रेरी जो प्राय बन्द रहन्छ खोलिएको यो राम्रो खबरहरू पनि हामीले पाउन सकौँ भन्दै म आफ्नो यो सानो वक्तव्यलाई यहाँ शेष गर्दछु आभार यहाँको कार्यकालमा यसरी नै जिटिएले आगामी दिनहरूमा पनि थुप्रै उन्नति र प्रगतिहरू गर्न चाहनुपर्ने यहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु समारोहका प्रमुख अतिथि महोदय श्री सञ्चबेद लिम्बु अनुरेपा डिप्युटी चिफ एक्जिक्युटिभ जिटिए एन्ड एक्जिक्युटिभ मेम्बर लाइब्रेरी सर्भिसेस डिपार्टमेन्ट जिटिए त यहाँलाई धेरै धन्यवाद दिँदै र समारोहका अध्यक्ष आदरणीय भास्कर सरलाई अघि आइदिनु उहाँहरू टक्राउँछु श्री भास्कर मुक्तान द विशेष एक्जिक्युटिभ डिरेक्टर लाइब्रेरी सर्भिसेस डिपार्टमेन्ट जिटिए यहाँको पनि सुस्वास्थ्य दीर्घायुमा हामी कामना चाहन्छौँ अनि आज सार्वजनिक पुस्तकालय दिवसको अवसरमा आयोजक समितिको तर्फबाट समारोहका अध्यक्ष श्री भास्कर मुक्तानज्यूलाई पनि हामी एउटा स्मृति चिन्ह भेट गरिरहेका छौँ र यसरी नै अब म मञ्चमा हाम्रा विशिष्ट अतिथि हाम्रा युवा साहित्यकार टिका भाइलाई अघि आइदिने आग्रह टक्राउँछु अनि यहाँले पनि आज आफ्नो व्यस्तताको समयलाई पर पन्साएर कालिम्पोङबाट आएर पनि लाइब्रेरी पठन पठनलाई धेरै कुराहरू राखिदिनु सानो एउटा स्मृति विशिष्ट अतिथि श्री टिका भाइजूलाई श्री दिलुराम शर्मा यहाँ देवकोटा रुरल लाइब्रेरीबाट हुनुहुन्छ श्री दिलीप कुमार प्रधान सिङ्गिताम रुरल लाइब्रेरी श्री हेमचन्द्र राई प्रगतिश्री ग्रामीण पुस्तकालय स्वर्गीय मिना सुब्बा अनि उहाँ दिवगत भए तापनि हामीले उहाँको श्रीमान श्री जितेन्द्र सुब्बालाई यहाँ निप्ताइन्छौँ र यहाँ तकदार रुरल लाइब्रेरीबाट हुनुहुन्छ श्री गिडेन लामु भुटिया सुम्बुक रुरल लाइब्रेरीबाट हुनुहुन्छ श्री थमन सिंह राई एभन ग्रुप पुस्तकालयबाट हुनुहुन्छ श्रीमती उषा तामाङ भानु पुस्तकालयबाट श्री राजेन्द्र राई रमिता पुस्तकालय दार्जिलिङबाट हुनुहुन्छ
श्री लक्ष्मण सुब्बा सुम्बुक रुरल लाइब्रेरीबाट श्री किरण सुब्बा ठुगुरी रुरल लाइब्रेरी श्रीमती दिलकुमारी परियार ल्याडेन लहटर रुरल लाइब्रेरी अनि श्री शरण कुमार छेत्री दीपक रुरल लाइब्रेरी तपाईहरु सबै सबैलाई तयारी बस्नेमा आग्रह गर्छु र यो हामी कदर पत्र तपाईहरुलाई भेट गर्न अघि भन्दा हामी समक्ष 13 जनाको कदर पत्र छ अनि 13 जनाको यो पठन गरिराख्दा अलिकति समय पनि जानेछ त्यसैले यहाँलाई एक मुष्टमा हामी सम्मान जनाउँदै अनि एउटै मात्र सम्बर्द्धना पत्र हामी पठन गर्ने छौ यसमा अलिकति फेरबदल के छ भन्नेलाई हामीले सबै हाम्रा भूतपूर्व अवकाश प्राप्त कर्मचारीहरूलाई यहाँको सुस्वास्थ्यको दीर्घायुको कामना साँचेको छौ यो कदर पत्रमा अनि एकजना हाम्रा कर्मचारी जो बितेर जानुभयो स्वर्गीय मिना सुब्बा वहाँलाई हामीले एउटा पैण्ड बासको कामना गरेका छौ र यो कदर पत्र श्री दिलुराम सुब्बा देवकोटा रुरल लाइब्रेरी यहाँको कदर पत्र पठन गरिदिनु न म हाम्रा खरसाङ सब डिभिजनल लाइब्रेरीका माफ गर्नु होला दिलुराम शर्माको यो पठन गरिदिनु न म हाम्रा लाइब्रेरियन श्री विनय लामाजुलाई यहाँ आइदिने म जनशिक्षा प्रसारण एवं पुस्तकालय सेवा विभाग अनि एलएलए दार्जिलिङको संयुक्त आयोजनमा सार्वजनिक पुस्तकालय दिवस समारोह 31 अगस्त 2022 समक्ष श्रीमान दिलुराम शर्मा पुस्तकालय अध्यक्ष अवकाश प्राप्त देवकोटा ग्रामीण पुस्तकालय लिङ्गिय चक चिया कमान दार्जिलिङ सेवा आरम्भ 31/9/1982 अवकाश 30/7/2020 महोदय मान्छेले जीवन एकपल्ट पाउँछ र उसले विदाईको बेलामा निर्धक्क भन्न सकोस् कि मेरो सिङ्गो जीवन र ऊर्जा मैले मानव हितको सर्वश्रेष्ठ कारणमा कारणका लागि समर्पित गरिदिएको हुँ निकोलाई अस्त्रोस्की रसियन लेखक एकपल्ट मात्र प्राप्त हुने जीवनको अमूल्य समय र असीम ऊर्जा प्रदान गर्दै पुस्तकालय जस्तो महत्त्वपूर्ण समाज उपयोगी क्षेत्रमा यहाँ संलग्न गर्नुभएको छ पुस्तकालय सम्बन्धी जन विकास कार्य पेसामा अबद्ध रही समाजको बृहत् विकास हेतु मानव हितको सर्वश्रेष्ठ कारणमा यहाँले सार्वजनिक दायित्व वहन गर्दै आउनुभएको छ पुस्तकालय र पाठक माझको कलजयी सेतु निर्माणमा यहाँको विशेष अवदानलाई हामी सधैँ कृतज्ञ भएर स्मरणमा जोगाइराख्नेछौँ यहाँको सुस्वास्थ्यको मङ्गलमय कामना सहित भावादी अमृत सुब्बा जिल्ला पुस्तकालय अधिकारी दार्जिलिङ आयोजक लोकल लाइब्रेरी अथोरिटी दार्जिलिङ धन्यवाद दिलुराम शर्मालाई अघि आइदिने आग्रह गर्छौँ र उहाँ बिमारी हुनुहुन्छ अनि अन बिहाफ अफ देवकोटा रुरल लाइब्रेरी उहाँका कर्मचारी वृन्दले उहाँका प्रतिनिधिले यो एउटा कदरपत्र ढाका टोपी अनि यो खदा हामी भेट गरिरहेछौँ समारोह प्रमुख अतिथि संसदीय सरको भवनबाट संसदीय सरलाई केही क्षण बसिदिने म आग्रह गर्छु सर एकछिन बसिदिनु होला र हाम्रा दोस्रो अवकाश प्राप्त कर्मचारी हुनुहुन्छ श्री दिलीप कुमार प्रधान सिङ्गिताम ग्रामीण पुस्तकालय दार्जिलिङबाट यहाँ सर्भिसबाट मात्र रिटायर हुनुहुन्छ तर हाम्रो मनमा जहिले पनि उहाँ बसिरहनु भएको हुन्छ अनि यहाँको आगामी दिन यो रिटायर्ड लागि एकदमै राम्रोसँगले टिकेर जाओस् यहाँको सुस्वास्थ्यको कामना गर्दै यहाँको शिरमा शिर्सोमा ढाका टोपी उडाइदिए साथै यहाँलाई हामी एउटा कदरपत्र भेट गरिरहेछौँ समारोहका प्रमुख अतिथि श्री संजय सुभाषचन्द्र अनि यसरी हामी श्री जितेन सुब्बाजीलाई अघि आइदिनु आग्रह गर्छु जितेन सुब्बा अनि यहाँको श्रीमती स्वर्गीय मिना सुब्बा उहाँ बितेर जानुभयो अनि उहाँ बितेर गए तापनि हामी आयोजक समितिको तर्फबाट यहाँलाई हामी एउटा कदरपत्र हामी भेट गर्न चाहन्छौँ
अनि श्रीमा स्वर्गीय मिनेसु बाको चिराग पाले शान्ति पाउन वैकुण्ठ बास होस् भनी हामी भगवानलाई कामना पनि साँच्छौं। यसरी नै हाम्रा अर्का अवकाश प्राप्त कर्मचारी हुनुहुन्छ श्रीमती इरेन लमु भुटिया। यहाँलाई हामी अङ्गवस्त्र बनाएर सम्मान जनाउने छौं, अङ्गवस्त्र बनाएर हामी सम्मान जनाउने छौं। श्रीमती इडेन लमु भुटिया यहाँको पनि सुस्वास्थ्यको, यहाँको दीर्घायुको उज्ज्वल दिनहरू पनि हामी कामना गर्छौँ। यहाँलाई यो अङ्गवस्त्र साथै कदर पत्र पनि हामी भेट दिइरहेछौँ। श्रीमती इडेन लमु भुटिया सुम्बुकुरलाई धन्यवाद हुनुहुन्छ, यहाँलाई धेरै धेरै शुभकामना अनि शुभेच्छा हामी व्यक्त गर्न चाहन्छौँ। धन्यवाद श्रीमती इडेन लमु भुटिया। यसरी नै अर्का हाम्रा अवकाश प्राप्त कर्मचारी हुनुहुन्छ श्री थमान सिंह राई, र यहाँ एपन ग्रुप पुस्तकालय दार्जिलिङबाट हुनुहुन्छ, यहाँ लाइब्रेरी हुनुहुन्छ, अनि यहाँले पनि अवकाश प्राप्त गरिसक्नु भएको छ। यहाँलाई पनि हामी समारोहका प्रमुख अतिथिको बाहुलीबाट शिरशोभा ढाका टोपी खदा साथै पदर पत्रद्वारा यहाँलाई सम्मान जनाउन लागिरहेछौँ। यहाँको पनि सुस्वास्थ्य दीर्घायुको पनि हामी कामना गर्छौँ श्री थमान सिंह राई। यसरी नै हाम्रा अर्का कर्मचारी हुनुहुन्छ अवकाश प्राप्त कर्मचारी श्री नरबहादुर राई, प्रगतिशील युवा पुस्तकालयबाट हुनुहुन्छ, यहाँ पनि आउनुभएको छ, अनि यहाँलाई पनि हामी धेरै धेरै सम्मान जनाउँछौँ। यहाँले यतिका वर्षसम्म लाइब्रेरीलाई आफ्नो सेवा दिनुभयो, र अब उसो यहाँको रिटायर्ड लाइफ एकदमै राम्रोसँग बितेर जाओस् भन्ने आशा गर्दै हजुरलाई पनि यो एउटा शिरशोभा ढाका टोपी खदा साथै यो पदक पत्रद्वारा हामी सम्मान जनाउँछौँ श्री नरबहादुर राई। अब सञ्जीव सुब्बासको तर्फबाट हामी लास्ट एकजना अन्तिम एकजना अवकाश प्राप्त कर्मचारीलाई यो कदर पत्र दिनेछौँ। त्यस पश्चात म भास्कर सरलाई तयारी बस्ने आग्रह गराउँछु, र अहिले नै म निम्ताउन चाहन्छु भानु पुस्तकालयबाट श्रीमती उषा तामाङ। श्रीमती उषा तामाङ यहाँ पुस्तकालय कर्मचारी हुनुहुन्छ, यहाँले आफ्नो धेरै सेवाहरू, आफ्नो बहुमूल्य समयहरू लाइब्रेरीलाई दिनुभयो, अनि यहाँलाई पनि हामी भगवान्सँग यहाँको सुस्वास्थ्यको कामना गर्दै समारोहका प्रमुख अतिथि सञ्जीव सरको बाहुलीबाट यहाँलाई अङ्गवस्त्र अनि यो कदरपत्र सम्मान जनाइरहेछौँ श्रीमती उषा तामाङ र सञ्जीव सरलाई धेरै धेरै धन्यवाद। र म अब अघिल्लो कदरपत्र वितरण गरिदिनुहुन समारोहका अध्यक्ष श्री भास्कर मोक्तान सर, डब्ल्युबिसिएस एक्जिक्युटिभ एक्जिक्युटिभ डिरेक्टर लाइब्रेरी सर्भिसेस डिपार्टमेन्ट जिटिए यहाँलाई निम्ताउन चाहन्छु, र यहाँको बाहुलीबाट श्री राजेन्द्र राई, प्रमिता पुस्तकालय दार्जिलिङ। राजेन्द्र राईज्यू यहाँलाई पनि हामी धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ, अनि यहाँले यतिका वर्षसम्म लाइब्रेरीलाई आफ्नो सेवा पुर्याउनु भयो। समारोहका अध्यक्ष भास्कर सरको बाहुलीबाट यहाँलाई शिरशोभा ढाका टोपी साथै कदरपत्र भेट गरिरहेछौँ, अनि हजुरको सुस्वास्थ्य दीर्घायु उज्ज्वल भविष्यको पनि हामी कामना साँच्छौँ। यहाँलाई धेरै धेरै शुभकामना अनि शुभेच्छा। भास्कर सरलाई केही क्षण बस्ने आग्रह गर्छु म। अनि यसरी नै अर्का हाम्रा अवकाश प्राप्त कर्मचारी हुनुहुन्छ श्री लक्ष्मण सुब्बा, अनि यहाँ सुम्बुक रुरल लाइब्रेरीबाट हुनुहुन्छ लक्ष्मण सुब्बाज्यू। यहाँलाई पनि धेरै धेरै शुभकामना अनि शुभेच्छा व्यक्त गर्दै खदा अर्पण शिरशोभा ढाका टोपी अनि कदरपत्र समारोहका अध्यक्ष भास्कर मोक्तानको बाबुलबाट भेट गरिरहेछौँ। पुस्तकालय कर्मचारी सुम्बुक रुरल लाइब्रेरीको पक्षबाट श्री लक्ष्मण सुब्बाज्यू। यसरी नै अब म मञ्चमा निम्ताउँछु श्री किरण सुब्बा, फुगुडी रुरल लाइब्रेरीबाट हुनुहुन्छ श्री किरण सुब्बा। यहाँले पनि आफ्नो बहुमूल्य समय लाइब्रेरीलाई दिनुभयो, लाइब्रेरीलाई सेवा पुर्याउनु भयो, अनि आज उहाँ पनि अवकाश प्राप्त भए बापत यहाँलाई हामी सदैव सम्झनेछौँ। यहाँ सर्भिसबाट मात्र रिटायर हुनुहुन्छ, हाम्रो मनबाट तपाईँ कहिले पनि रिटायर हुनुहुन्न, तपाईँलाई हामी जहिले पनि सम्झने गर्छौँ। किरण सुब्बा फुगुडी रुरल लाइब्रेरीबाट धेरै धेरै धन्यवाद यहाँलाई। श्रीमती दिल कुमारी परियार लेडेन लाहाका रुरल लाइब्रेरीबाट हुनुहुन्छ, अनि यहाँले पनि आफ्नो समयमा आफ्नो सेवा लाइब्रेरीलाई दिनुभयो, आज अवकाश प्राप्त हुनुभएको छ। यहाँलाई हामी समारोहका अध्यक्ष
भास्कर सर बाहुलीबाट अंगवस्त्र साथै यो कदरपत्र भेट्दै रहेछ र अब हामी समक्ष अवकाश प्राप्त कर्मचारीहरुमा अब एकै जना कर्मचारीको मात्र नाम रहेको छ र म यहाँलाई पनि मञ्चमा निम्ताउँछु दीपक रुलर लाइब्रेरी दार्जिलिङबाट हुनुहुन्छ श्री शरद कुमार छेत्री श्री शरद कुमार छेत्री दीपक रुलर लाइब्रेरीबाट हुनुहुन्छ अनि यहाँलाई पनि श्री शोभा ठाकुर टोपी साथै कदरपत्र हामी भेट गरिरहेका छौँ समारोहको समाश्रमको कार्यक्रमको भागीदार भास्कर सरलाई धेरै धेरै धन्यवाद यहाँको उपस्थिति यहाँको सहयोगको निमित्त त्यति पुस्तक पनि नपढ्ने व्यक्ति अनि पढेर इक्जाम पास गरेर यो विभागको जिम्मेवारी पाएको होइन भोट जितेर आएर चाहिँ यसरी विभागहरू जिम्मेवारी दिइँदो रहेछ अनि यस विषयमा हाम्रो एक्जिक्युटिभ डाइरेक्टर भास्कर सरलाई धेरै कुरा सोधीखोजी गर्दैछु के हो कसो भनेर अनि हाम्रो डिलर साथले मलाई अस्तिदेखि नै यस्तो त्यस्तो भनेर उहाँले मलाई दोहोऱ्याउनु सिकाउनु हुँदैछ र हामीले मैले यसको विकृतिहरू चाहिँ तर देखेको छु म बस्तीको मान्छे हो मेरो इलाका पनि एउटा लाइब्रेरी छ मैले तर देखेकोदेखि त्यहाँ पुस्तक पढ्न आएको र पुस्तक पढेको चाहिँ त्यो लाइब्रेरी देखेको छैन भने चाहिँ रुरल लाइब्रेरीको अवस्था कस्तो छ भन्ने तपाईँहरूले चाल पाउनुहुन्छ सायदै त्यस्तो सबै ठाउँ नहोला तर धेरै ठाउँमा त्यस्ता अवस्थाहरू छ अनि अलिकति त्यो कुराहरू अघिल्लो वक्ताहरूले पनि छुवाउनु भयो आज पुस्तकालयको विकृति पढ्ने बानी हराएको अहिलेको तक्निकी कुराहरूले हामीलाई त्यसबाट टाढा बनाएको कुराहरू टिका बाईज्यूले आफ्नो सम्बोधनमा राख्नुभयो अनि तपाईँहरूले पनि महसुस गर्दै आउनुभएको कुरा हो मैले थप कुरा भन्नुपर्दा चाहिँ अरू कारणहरू पनि छ त्यसमध्ये मुख्य कारण चाहिँ के हो भने हामीले गोर्खाल्यान्ड पाउँछौँ अरे अनि गोर्खाल्यान्ड दिन्छ अरे भनेर लगातार आन्दोलित हुँदा आन्दोलन गर्दा सरकार नहुँदा र सरकार नभएर विभागहरू ठिकसँग नचलेको कारण पनि यो विकृतिको सम्मुखमा पुग्यो तपाईँलाई विदिन्छ विभागहरू संस्थानहरू स्मुथली रन हुनुपर्छ तर पहाडमा यसो हुनु सकेको छैन 1985 1989 सरकार थिएन 2005 2012 सरकार थिएन 2017 2022 सरकार थिएन 2012 2017 सरकार थियो नामको मात्र थियो हामीले निरन्तर नकारात्मक राजनीतिर आन्दोलन गर्ने हुँदाखेरि नयाँ कुरा त पाएनौँ तर भएको कुरा पनि झन्डै झन्डै गुमाएको धेरै कुराहरू छन् त्यसपछि एउटा लाइब्रेरी पनि हो लाइब्रेरी डिपार्टमेन्ट अनि यसको अन्य अन्य कुराहरू ठुलो कुरा खोज्ने हुँदाखेरि सानो कुरा पनि हामीले गुमाइपठाएको हामीले देखिरहेका छौँ भोगिरहेका छौँ यो त एउटा नमुना मात्र हो जिटिएभित्र धेरै त्यस्ता कुराहरू छन् अहिले हामी चाहिँ यस्तो ठाउँमा उभिएको छौँ बिरालोले मुसा मारेपछि निकै बेर खेलाउँछ टाउकोपट्टिबाट खाउँ कि कुसारपट्टिबाट खाउँ भनेर हामी जिटिएमा बस्नेहरू अहिले त्यस्तै भइरहेका छौँ काम त सुरु गर्नु कताबाट गर्नु लथालिङ्गै भदाभङ्गै व्यवस्था हाम्रो अगाडि छ त्यो व्यवस्था र त्यो सरकारभित्रकै एउटा अङ्ग हो लाइब्रेरी यो पनि एउटा ट्रान्सपोर्ट सब्जेक्ट हो यसर्थ जिटिएको सभासद भएको नाताले मलाई जिम्मेवारी दिएको छ अब हामीले भोगेका कुरा र भविष्य पनि भोग्न पर्ने मुख्य कुराहरू चाहिँ यही हो हामीले गोर्खाल्यान्ड माग्ने हुँदा गोर्खाल्यान्ड खोज्ने हुँदा चाहिँ यस्ता दिनहरू देख्नु पर्यो देख्यौँ भोग्यौँ भावी दिनमा पनि हामीले सचेतना ल्याएन भने फेरि पनि भोग्छौँ देख्छौँ र सब्जेक्ट दिन अलिकति बाहिर हो तर यसले यो विषयलाई असर पार्ने हुनाले मैले यो कुरा यहाँ भन्नुपर्छ किनभने तपाईँहरू सचेत गराउने र सचेत हुने वर्गमा पर्नुहुन्छ र गोर्खाल्यान्ड आन्दोलन हामीले गऱ्यौँ त गोर्खाल्यान्ड के हो कसले दिन्छ कहाँबाट पाउँछ कसरी पाउँछ भन्ने कुरा हामीले
बुझेनौ आन्दोलन गर्यौ भविष्यमा पनि हाम्रो छोराछोरी भाइबहिनीले गर्ला जसरी हामीले गर्यौ हाम्रो बाबुहरूले पनि गर्नु भयो त्यसको नतिजा हामीले भोग्यौ भोग्दै पनि छौ र देशमा सरकार पाँच प्रकारको सरकारहरू हुन्छ केन्द्र सरकार राज्य सरकार जिल्ला परिषद सरकार पञ्चायत समिति सरकार अनि ग्राम पञ्चायत सरकार पाँच प्रकारको सरकारहरू मध्ये एउटा सरकार हामीले मागेको त्यो चाहिँ राज्य सरकार हो जसले गोर्खाल्यान्ड नाम हामीले दियौँ तर तपाईँलाई विदित छ यो चाहिँ नहुने कुरा हो हुँदैन हुँदैन रहेछ भनेर चाहिँ सुभाष घिसिङले बुझ्नुभयो 1988 ड्रप गर्नुभयो 2009 आएर नगर्ने बन्दहरू भन्नुभयो अनि अहिले आएर हामीले त्यही कुरो भोग्यौँ र राज्य माग्दाखेरि राज्यकै नै त दिएन तर जिल्ला परिषदकै अर्को नाम जो तेस्रो सरकार हो राज्य सरकार ए केन्द्र सरकार राज्य सरकार जिल्ला परिषद सरकार जिल्ला परिषदकै अर्को नाम डिजेसी डिजेसीकै अर्को नाम जिटिए र त्यो दुईवटा नाम पाउनुको निम्ति चाहिँ हामीले धेरै आन्दोलनमा धेरै कुरा गुमायौँ त्यो मध्ये गुमाएको एउटा लाइब्रेरी हो मेरो इलाकाको लाइब्रेरी चाहिँ सबैभन्दा नामी लाइब्रेरी थियो अरे मास्टर डिग्री गर्नेहरूले कालेबुङ स्तरकोहरूले किताब नपाउँदा चाहिँ त्यो निम्पोङ लाइब्रेरीमा आएर किताब पढ्थे अरे त्यही त्यहाँ पढेर डाक्टर जिएस योञ्जनहरू जन्मे कुमार छेत्रीहरू जन्मे र लेक्चरहरू भए प्राध्यापकहरू भए धेरै मास्टरहरू जन्मे तर त्यो लाइब्रेरी 1986 आन्दोलनमा जलाइयो जसको पुनर्निर्माण त भयो तर पहिलाको जुन पढ्नु पर्ने जुन कल्चरको पुनर्निर्माण चाहिँ भएन यो हामीले गुमाएको कुराहरू हो जो चाहिँ गोर्खाल्यान्ड आन्दोलनसँग सम्बन्धित छ र हामीले यो कुरालाई भन्नुपर्छ मैले भन्नुपर्छ र यसरी हामी आन्दोलित हुँदाखेरि नहुने कुरा माग्दाखेरि हामीले धोका खायौँ गोर्खाल्यान्ड कसरी पाउँछ कसले दिन्छ भन्ने कुरामा हामी त्यति महत्त्व राख्दैनौँ पाउँछ अरे र दिन्छ अरेमा हामी आन्दोलित हुन्छौँ तर विदित छ तपाईँहरूलाई गोर्खाल्यान्ड भनेको अलग्गै राज्य हो अलग्गै राज्य हामीलाई दिँदैन पाउँदैनौँ किनभने त्यसको योग्यता हामीसँग छैन बङ्गालमा 294 चौकी भएकोमा कम्तीमा पनि 94 एमएलएहरूले चौकीहरूले हामी छुट्टिन्छौँ अलग राज्य हुनुपर्छ भनेपछि बताउँथ्यो होला तर हामीसँग 3 मात्रै एमएलएहरू छन् अनि भाषणमा 1.5 करोड गोर्खा भन्छौँ तर हामी गोर्खाल्यान्ड माग्नेहरू 6 लाख मात्र छौँ तपाईँलाई विदित छ खरसाङ कालेबुङ दार्जिलिङको भोटर्स 6,13,000 हो 2019 रेकर्ड अनुसार त्यसो हो भने अब हामीले अलग राज्य नपाउने भयौँ त हामीभन्दा धेरै इलाका भएको पूर्वाञ्चल अनि बुन्देलखण्ड हरितक्रान्त नर्थ बेङ्गाल बोडोल्यान्डहरूले पनि दिल्ली आफैले पनि पुडुचेरीले पनि अलग राज्यको दर्जा पाएको छैन भने तपाईँ र मेरो नीति त्यो त टाढोको कुरा रहेछ अब टाढोको कुरालाई नजिक ल्याउँछु भनेर उम्लिने र उफ्रिने हुँदाखेरि तपाईँहरू मैले धेरै कुरा गुमायौँ त्यसमध्ये लाइब्रेरी डिपार्टमेन्टको धेरै संस्थाहरू गुमायौँ अनि त्यसको पुनर्स्थापना हुन सकेको छैन अहिले त टेक्नोलोजीले पनि त्यसलाई सायदै नष्ट गर्ने परिस्थितिमा पुर्याएको छ अघि मात्र हाम्रो एक्जिक्युटिभ डाइरेक्टर लाइब्रेरी डिपार्टमेन्टको भास्कर सरसँग प्रारम्भले अब के गर्नुपर्ने कतै एट्र्याक्सनमा ल्याउनु निम्ति कम्प्युटर वाइफाई जेरक्सहरू राख्दा कतै हाम्रो मान्छे पढ्नु या जेरक्स गर्नु लाइब्रेरीमा आउँछ कि भन्ने उहाँले एउटा प्रस्ताव राख्नु हुँदै थियो टिका बाईज्यूले नानीहरूलाई के आशा देखाएर लाइब्रेरीमा पढ्नु ल्याउनुपर्छ भन्ने एउटा सुझाव राख्नुभयो त यस्तो मन्तिङ्गल मन्तल हामी गरौँ अहिले अनित थापाज्यूको नेतृत्वमा जिटिएले गुमाएको गौरवलाई गुमाएको हाम्रो कुराहरूलाई पुनर्स्थापना गर्नुपर्छ भन्ने एउटा आँट राखेर शिक्षा क्षेत्रलाई नै पहिलो दर्जा दिनुपर्छ शिक्षित भयौँ भने मात्र हामीले आफ्नो चिन्हारी विश्वलाई देशलाई दिन सक्छौँ
अनि देशलाई चिनाउने विश्वलाई चिनाउने माध्यम नै शिक्षा हो यदि शिक्षा हो भने शिक्षासँग सम्बन्धित निकायहरूलाई ठीक गर्नुपर्छ भन्ने उहाँको भनाइ छ त्यसमध्ये एउटा लाइब्रेरी हो र हामी निराश नहौँ हामी कोसिस गरौँ तपाईँले जहाँ जहाँ लाइब्रेरीको स्टाफहरू जुन जुन ठाउँमा हुनुहुन्छ तपाईँले गाउँमा मिटिङहरू आयोजना गर्नुहोस् अवेरनेस प्रोग्राम आयोजना गर्नुहोस् टिकाज्यूले भन्नुभयो यो तपाईँको नोकरी होइन यो तपाईँको जिम्मेवारी हो तपाईँले जनचेतना कार्यक्रमहरू गर्नुहोस् जिटिएलाई प्रपोजल दिनुहोस् डिएलओ साहबलाई आफ्नो प्रपोजलहरू राख्नुहोस् इडी साहबलाई प्रपोजल राख्नुहोस् तपाईँको ठाउँमा के गर्दा चाहिँ अलिकति प्रचारित हुन्छ प्रचार प्रसार एउटा मुख्य माध्यम हो के गर्दा चाहिँ त्यो प्रचार हुन्छ र हामीले गुमाएको त्यो गरिमालाई स्थापना गर्न सक्छौँ त्यस विषयमा हामी चिन्ता मनन गरौँ र हामी यो लाइब्रेरी डिपार्टमेन्टलाई जो मास एडुकेसन हो जसले कलेज पढ्नु नपाउने स्कुल जानु नपाउने तर घरमै बसेर पढ्छु ज्ञान आर्जन गर्छु भन्नेहरूलाई प्रोत्साहन दिनको निम्ति स्थापित गरेको सरकारी निकाय हो जुन निकायलाई बलियो बनाउने विभागको तपाईँहरूको सरकारको नेतृत्वको र सबै पाठक वर्गको जिम्मेवारी ठहरिन्छ हामी सबैले आफ्नो जिम्मेवारी बुझौँ निभाउँ र यो निभिसकेको हाम्रो संस्थाहरूलाई पुनर्स्थापना गर्ने कोसिस गरौँ तपाईँहरूको आशीर्वादको खाँचो छ तपाईँहरूको सुझावको खाँचो छ तपाईँहरूको सहयोगको खाँचो छ हुन त अहिलेको समयमा सुझाव दिनेको कमी छ सहायता गर्नेको कमी छ दोस्याउने र गाली गर्नेको लस्कर चाहिँ धेरै बढेर गइराखेको छ हामीले एकअर्कालाई दोस्याउनु गाली गर्नु समाधान होइन समाधान चाहिँ हो सुझाव दिनु सहायता गर्नु अनि प्रचार प्रसार गर्नु त्यो अपेक्षा म तपाईँहरूसँग राख्छु र जिटिए जो दोस्रो पटक जिटिए सरकार बनिएको छ यो सरकारले सबै क्षेत्रलाई पुनर्निर्माण गर्ने सङ्कल्प गरेको छ जुन सङ्कल्पमा तपाईँहरूको पनि आशीर्वादको खाँचो राख्दै तपाईँहरू सबैजनालाई धन्यवाद दिन्छु विशेष आयोजक समितिलाई म धन्यवाद दिन्छु तपाईँलाई यो ठाउँ हामीलाई दिनुभयो दुई शब्द राख्ने मौका दिनुभयो र डेलो साहब इडी साहब अनि अन्य सम्पूर्ण कर्मचारी वर्गलाई धन्यवाद प्रकट गर्दै मेरो सम्बोधन यही अन्त गर्दछु धन्यवाद समाजको कुनै समाजको अस्तित्व नै शिक्षा हो र जुन समाज शिक्षित हुन्छ त्यो समाज अघि बढेका हुन्छ सोसियो इकोनोमिक प्यारामिटर्सहरू सबैमा अघि बढेका नै हुन्छ अनि ह्युमन रिसोर्स डेभलपमेन्टका एउटा मुख्य कम्पोनेन्ट नै लिट्रेसी हो र लिट्रेसी बनाउनका निम्ति हाम्रा कन्भेन्सनल इन्स्टिट्युसन्सहरू त छँदैछ जस्तो स्कुल कलेजेस युनिभर्सिटिजहरू छ तर साथसाथै यी कन्भेन्सनल इन्स्टिट्युसन्सहरू बाहेक अरू इन्स्टिट्युसन जस्तो लाइब्रेरी पनि छ जसले लिट्रेसी बढाउनका लागि ठुलो उयो गरेका छ रोल छ अनि लाइब्रेरी जुन हाम्रो डिपार्टमेन्ट छ अन्डर डिपार्टमेन्ट अफ मास एजुकेसन एक्सटेन्सन एन्ड लाइब्रेरी सर्भिसेस गभर्मेन्ट हस्पिटल यो डिपार्टमेन्टको उद्देश्य पनि यही नै हो कि लिट्रेसी बढाउनको निम्ति अनि रिडिङ ह्याबिट्सहरू कसरी उयो गर्नु बढाउनु स्टुडेन्ट्सहरूले किनकि जति रिडिङ ह्याबिट्सहरू बढ्दै जान्छ लिट्रेसी इन अ नन कन्भेन्सनल उयसमा पनि बढ्दै जान्छ र यो हाम्रो प्रयास त भइरहेका नै छ हुन त डिपार्टमेन्टका समस्याहरू छँदै नै छ अघि हाम्रा चिफ डेप्युटी चिफ एक्जिक्युटिभ हाम्रा डिएलओ टिकाज्यूहरूले पनि तपाईँहरूलाई भनिसकेको नै छ के हाम्रो समस्याहरू छ हाम्रो अघि एउटा स्टाफ सर्टेजदेखि लिएर लाइब्रेरीका इन्फ्रास्ट्रक्चरको जीर्ण अवस्थाहरूदेखि लिएर किताबहरूको अपकिप उयोहरूदेखि लिएर मेन्टेनेन्सहरूदेखि लिएर धेरै नै समस्याहरू छँदैछ र यो समस्याहरूलाई हामीले एकै तालमा त होइन एउटा गर्दै उयो त डिपार्टमेन्टसँग लेखा उयो गरेर नै गर्दैछ नै अहिले हाम्रा प्रेजेन्टली तिनवटा
rural libraries haru construction under construction haru bhairakheko cha kati maintenance chaheka library haru ko hamile proposal haru pathayeka chhau ani readership haru ko yo padhauna ka nimti yo book grants haru ko lagi library ko us haru ko lagi hamile uyo haru gareko nai cha requisition gareka nai cha ani एउटा कुरा अब के छ भने अहिलेको मॉडर्न इन्फर्मेसन टेक्नोलोजीको उयो जमानामा हामी पनि अलिकति लाइब्रेरी पनि एउटा अलिकति डिपार्टमेन्ट पनि मॉडर्नाइज हुनु पर्छ नि किनकि भ्युअरशिप बढाउनको लिडरशिप बढाउनको निम्ति हामीले अहिलेको जे टेक्नोलोजीहरु छ त्यो अपनाउनु पर्छ र अघि हाम्रो डेप्युटी चीफ एक्जिक्युटिभ सरले पनि तपाईलाई भन्नुले भयो अब एउटै उयो गर्न इन टाइम्स अफ चेन्ज आइले भयो उइसमा जे पाराले उयो गर्न पर्छ एउटा के छ नि इन्टरनेटलाई हामीले प्रोडक्टिभली युज गर्न सकिन्छ यो हाम्रा चीफ एक्जिक्युटिभ जीकेका पनि एउटा यो भिजन नै हो र हाम्रो एउटा पाइलट प्रोजेक्टमा के गर्दै छ भने एउटा प्रपोजल के छ भने कि pilot project ma aile katipai library ma wifi computers ra xerox ya printer haru uyo garne plan gare raheka cha jasma ki students haru huncha library ma aune competitive exams ma basne hamra katipai candidates haru hola wahale through internet kati information haru access garnu सकिन्छ र कति रिलेभेंट कुरा नोट्सहरु चाहिँ हुन्छ त्यो उहाँले प्रिन्ट गरेर आफ्नो पढाइमा उयो गर्न सकिन्छ र यी कुराहरु छ जुन चाहिँ साथसाथै अरु जुन हाम्रो स्टाफ सर्टेजको यो इन्फ्रास्ट्रक्चरल मेन्टेनेन्सहरुको वे कुराहरु सँगसँगै छदै नै छ र यो आउँदो दिनमा हामी हाम्रा यो यही नै प्रयास छ र तपाईहरुको पनि एकदमै हेल्प कोअपरेसन त चाहिन्छ नि र भन्नु त ज्यादा छैन यति भन्दै नै म मेरो आजको सम्बोधन यहाँ नै शेष गर्दछु धन्यवाद